उधर नै गरे हो जान्न काम छैन उधर जान उधर नै गरे हो जान्न दादागिरी सही नगर्नुस् तपाईहरु इन्टरभ्यू दिएर हुन्छ राम्रो बोक्ने भने नि मिडियाले बुझ्छ नि हात हान्नु पर्छ म को अरे चिन्छ अरे यहाँ चाहिँ त्यो म चिनेको भन्ने को ल ल ल यता यता बाटो छोडौँ भयो यता बाटो छोडौँ भयो यता इन्टरभ्यू दिएर हुन्छ रमाइलो लागिरहेको छ तपाईँहरूलाई हो सामान राख्नु परेन उधर नै गऱ्यो जान्न काम छैन उधर जानु रमाइलो लाग्यो तपाईँहरूलाई सामान निकाल्दियो हात हामीले खाना आएको होइन नि त यहाँ काम गर्न दिनुहोस् न हो राम्रोसित भन्नु न हामीले धन्य दिनु पर्छ तपाईँको मुख छ त राम्रोसित भन्न सक्नुहुन्न होइन राम्रो मुखले भन्न सक्नुहुन्छ राम्रो मुखले भन्यो भने मिडियाले बुझ्छ नि हात हान्नु पर्छ गुन्डा पारा भयो तपाईँको एउटा औषधि जस्तो मान्छेलाई हुन्छ एउटा हात कसैले हाले होइन दादागिरी सही नगर्नुहोस् तपाईँहरू होइन हामीले तपाईँले नराम्रो भने होइन नि त हजुर हो राम्रो हात हाले क्या भिडियो छ भिडियो भिडियो बाहिर आइज म चिन्छ अरे म चिन्छ अरे काठमाडौँ महानगरको रिस हामीलाई किन बोक्नु भएको किन बोकेर
हामीले सबैलाई तपाईँको कुरा राख्नलाई आएको राम्रोले भन्नु सक्नुहुन्न म को हो रे चिन्छ रे यहाँ चाहिँ टाइम दिएको थियो अर्जुन एटम थियो त्यति बेला हटाउनु पर्थ्यो त सरकार मिडियाहरूले के भन्छ पत्रकारलाई तपाईँहरू जानु तपाईँहरू जानु हामी भित्र आउँदैन हामी भित्र आउँदैन तपाईँहरू ल ल ल यता यता बाटो छोडौँ त यता बाटो छोडौँ त यता हात हात हाल्नु भएन नि त हात हाल्नु भएन के हात हाल्नु भएन ल ल ल ल ल दाइ यतादेखि जाने होइन होइन ठिक छ हात हाल्नु हुन्न के ल ल ल हुन्छ हुन्छ काम गर्न दिनुहोस् न यहाँ काम गर्न दिनुहोस् के उहाँलाई काम गर्न दिनुहोस् हामी छिटौँला कि होइन तपाईँहरूले हात हाल्नु भएको छ आज ठुलो कुरा गर्नु आज बढी कुरा गर्नु काम गर्नु भन्नु आफ्नो मान्छे न्यायाधीश राख्ने अनि जति त्यसले जति लुटे जति देश खाए पनि केही मतलब अरूलाई भएन उनीहरूकै न्यायालय भयो अनि जे गरे पनि भयो त्यस्तो कानुन चाहिँ तुरुन्तै हटाउनुपर्छ क्या त्यो अब चाहिँ हुँदै हुँदैन यो तरिकाले चाहिँ अब स्वतन्त्र न्यायालय हुनुपर्छ जनताको न्यायालय हुनुपर्छ त्यो त्यस्तो नेताको न्यायालय हुँदै हुँदैन क्या पटक्कै नै जस्तो यो बालनशाहको कामलाई हेरेर धेरै जनताहरूले होइन बालनशाहलाई अबको प्रधानमन्त्री बनाउनुपर्छ भनेर पनि अगाडि आवाज हुनै पर्ने हो सर एकदम बालनशाहलाई प्रधानमन्त्री बनाउनु त्यस्तो सक्षम मान्छेलाई नबनाए कसलाई बनाउनु त्यस्तो सक्षम मान्छे पढे लेखेको इन्जिनियर त अब देशको सबै कसरी अब बालनशाह आजभन्दा 5 वर्ष अगाडि यो देशमा आउनुभएको थियो भने प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले स्विजरल्यान्ड बनिसक्यो यो देश त्यस्ता मान्छे सबै अहिले जम्मेमा आएर काठमाडौँमा उहाँले सुरुवात गर्दाखेरि देशभरिको अहिले मेयरहरूले अहिले त्यो सिक्को सिकेर अहिले लड्न थालेछन् र राम्रो बनाउन थाल्छन् देश आफै बनेन त एउटा मान्छे चाहिन्छ राम्रो अब त्यसमा बालनशाह जस्तै 50 मान्छे भयो भने त यो देश त स्विजरल्यान्ड हुन्छ एक दुई वर्षमा यो त्यसै आफै सिगारिएको देश हो नेपाल भने तर नेता धमिराले खाएर सबै खतम भएको देश हो हस् धन्यवाद हस् हस् थ्याङ्क यू यो कति वर्ष अगाडिदेखि यो त अब 10 वर्ष भन्दै बढी भयो होला फेरि बाहिरपट्टि आउनुहोस् न 10 वर्ष बढी भयो होला हाम्रो
मास्क लगाइरा छ यो ठीक हो कि ठीक होइन त यो पालन अब हस्पिटल छ यहाँ नजिकै अब यो दबाई दोकानहरू त चल्न दिनु पर्ने अब चल्न दिए अब हटाएको छ अब कहाँ गएर किन्ने हो यहाँको बिमारीहरूले बालेन्साको काम चाहिँ कस्तो लागिरहेछ बुवा समग्रमा भन्दा बालेन्साको काम एउटा काम त राम्रै हो अब 81 जस्तो घुम्न लगाएको अब यहाँ त ठिक छ कि यहाँको कुरा तपाईँले राखिहाल्नुभयो जस्तो टुकुजा उत्खनन गर्नुभयो अरू अनाधिकृत भनिएका संरचनाहरू भत्काउनुभयो होर्डिङ बोर्डहरू भत्काउनुभयो झार्नुभयो होइन त्यस्ता कामहरू गरिराख्नु भएको छ तपाईँलाई कस्तो लागिरहेछ अब काम त अब यो हटाउने काम त राम्रो त्यति राम्रो छैन अब घर छैन पऱ्यो हेर्दाखेरि हजुर होइन औषधी दिने गरे अस्ति अनि काठमाडौँलाई चौध सुन्दर शान्त पर्यटक स्थल बनाउनु भनेर यस्ता कामहरू गर्नुभएको छ नि त अब यो गरेन